हामीले धरानका होनहार व्यक्तित्व जसलाई हामीले उहाँलाई विभिन्न तरिकाले गौडी क्षेत्रबाट चिन्ने गरिन्छ, मात्रै नभएर नेपालको इतिहासमा पनि उहाँ सुपरिचित भइसक्नु भएको छ। आदरणीय महान व्यक्तित्व टङ्क नेउपानेज्यू भाषाविद प्राण टङ्क नेउपानेज्यूलाई आजको यो परिवर्तन कार्यक्रमको प्रमुख अतिथिका गरिदिनुको लागि म हार्दिक स्वागत गर्छु। यस्तै गरेर अतिथि इन्दु श्रेष्ठलाई यहाँ अतिथिको आशीर्वादको लागि म हार्दिक आमन्त्रण गर्दछु। त्यस्तै गरेर म अतिथि यस कार्यक्रमका अध्यक्ष र विशेष अतिथिज्यूलाई संयुक्त रूपमा यो 500 परिवार उद्घाटन गरिदिनुको लागि म हार्दिक आमन्त्रण गर्दछु। धेरै धेरै धन्यवाद। अब हामी आदरणीय अमित थापा सरलाई म हाम्रो राष्ट्रिय गानको चिन्ह तयारी गरिदिनु होला। हामी सबैजना यता स्थानमा उभिएर आफ्नो राष्ट्रपतिको एकरूपता दर्शा दिनुको लागि म अनुरोध गर्दछु र सबैजनालाई राष्ट्रिय गानको लागि तयारी गरिदिनुको लागि म आदरणीय बिरु सरलाई म अनुरोध गर्दछु। अहिलेसम्म हाम्रो पदयात्रा सम्बन्धी सामूहिक अन्तर्क्रिया कार्यक्रम 4 पटक सम्पन्न गरियो। हालसम्म पदयात्रा 135 पटक सञ्चालन भइसकेको। कोभिड-19 को कारणबाट हाल स्थगित गरिएको छ। 2076 साल साउन 4 गते संस्थाको 5औं स्थापना दिवसमा प्रस्तावित कार्य समिति पदस्थापना कार्यक्रम माननीय सभामुख प्रत्येक भण्डारीसँगको प्रमुख अतिथि निर्माण भवन भरतपुरमा सम्पन्न गरियो। 2076 साल साउन 25 गते 100औं शताब्दी पदयात्रा 9.3 किलोमिटरको विजयपुर पदयात्राको ब्रान्डिङ गरिएको। 2076 साल भदौ 29 गते 28औं राष्ट्रिय बाल दिवसको उपलक्ष्यमा धरान स्थित सरस्वती बाल आश्रमसँग सहकारी गर्दै धरान बजार वरिपरि परिक्रमा गर्ने पदयात्रा सम्पन्न गरियो। 2076 साल असोज 4 गते माया घर इटरीमा रहेका सम्पूर्ण महिला तथा बालबालिकालाई वस्त्र वितरण साथै नगद वितरण साथै खाना खुवाउने कार्यक्रम गरिएको। 2076 साल असोज 11 गते विश्व पर्यटन दिवसको उपलक्ष्यमा धरानको महानगरपालिकासँग सहकारी गर्दै पदयात्रा सम्पन्न गरियो। उक्त पदयात्रा 500 जनाको सहभागिता रहेको र पदयात्राको स्थान धरान बजार वरिपरि परिक्रमा गरिएको थियो। 2076 साल असोज 13 गते धरानको 25औं रगत जयन्तीमा स्वयंसेवी परिचालन साथै रक्तदान
15 र 16 गते नेपाल भारत मैत्री पदयात्रा इलामको कल्याण श्रीअन्तु हुँदै भारतको मिरिक बजारसम्म पदयात्रा सम्पन्न गरियो। उक्त पदयात्रामा 90 जना पदयात्रीहरू सहभागी थिए। 2076 साल कार्तिक 30 गते धनकुटा जिल्लाको 24 गाउँपालिका 6 सहकारी गर्दै 2408 कोशलपुरका 6वटा सरकारी विद्यालयका 450 जना विद्यार्थीहरूलाई स्कुलको स्वेटर न्यानो वस्त्र वितरण गर्ने कार्य गरियो। साथै उक्त दिन त्यहाँका स्थानीय अभिभावक र विद्यार्थीहरूको स्वास्थ्य जाँच पनि डाक्टर त्यहाँ चाहिँ गाउँपालिकाका अध्यक्ष श्री खञ्जन राईको प्रमुख अतिथिता साथै बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाक्टरहरू उज्जवल अरियाल, डाक्टर सन्दीप चौहान, डाक्टर विवेक कुमार सिंहको उपस्थितिमा सम्पन्न गरिएको थियो। उक्त कार्यक्रममा लगभग 1000 जना मान्छे उपस्थित भएको कुरा यहाँले जानकारी गराउँदछु। 2076 साल पुस 1, 2, 3 गते सूर्योदय महोत्सवको अवसरमा रेडपाण्डा ट्रेल 29 किलोमिटर 3 दिनको पदयात्रीको सहयोगले 3 दिने पदयात्रा सम्पन्न गरियो। यसै गरेर 2076 साल पौष 3 गते भारतको मिरिकबाट आएका धार्मिक पर्यटकहरूलाई हामीले धार्मिक स्वागत तथा सम्मान गरेका थियौँ। यसै गरेर 2076 साल पुस 8, 9, 10, 11 गते खटाङ जिल्लाको राजापानी खानपुरको श्री ज्योति मामीमा 11 मामीका वरिपरि रहेका 11वटा सरकारी विद्यालयका 584 जना विपन्न विद्यार्थीहरूलाई माननीय उषाकला राईज्यूको प्रमुख अतिथिमा न्यानो वस्त्र वितरण कार्यक्रम सम्पन्न गरियो। त्यस्तै गरेर 2076 साल पुस 16 गते भेटार महोत्सवमा धरानबाट चिनिवास हुँदै 105 जना पदयात्री सहभागी भएको टोलीले सहभागीहरूले भेटारमा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरचन राईज्यूबाट स्वागत तथा अभिन यात्रा गरिएको थियो। त्यस्तै गरेर 2076 साल पुस 20 गते धरान नगरपालिकाको सहकार्यमा धरान नेपाल अवसरमा धरानदेखि पुष्टेसम्मको पदयात्रा नगर प्रमुख विनोद राईज्यूको प्रमुख अतिथिमा पदयात्रा सम्पन्न गरिएको थियो। त्यस्तै गरेर 2076 साल पुस 27 गते पुलिस राईको उपलक्ष्यमा एकीकरण पदयात्रा 76 जना सहभागी भई भेटार सालुगढी न्युक्ति फेदीसम्म गई पदयात्रा सम्पन्न गरिएको थियो। त्यस्तै गरेर 2076 साल माघ 5 गते अमरगढ जिल्लाको निसुङ्गे माली र त्यस क्षेत्रका 6वटा सरकारी विद्यालयका 864 जना विद्यार्थीहरूलाई स्कुल स्वेटर वितरण गरिएको थियो। 2076 साल माघ 6 गते सोलुखुम्बु जिल्लाको श्री शहीद नरनाथ आधुनिक विद्यालयका मेचाका 65 जना विपन्न विद्यार्थीहरूलाई स्कुलको स्वेटर र टोपी वितरण गरेको थियो। त्यस्तै गरेर 2076 साल माघ 10 गते धनकुटा जिल्लाको सागरगढी गाउँपालिकाभित्रका 6वटा विद्यालयका 225 जना विद्यार्थीलाई मितेरी डेभलपमेन्ट ब्याङ्क धरानको सहयोगमा गाउँपालिकाका अध्यक्ष कुमारचन्द्र याकाजीको प्रमुख अतिथिमा स्वेटर वितरण कार्यक्रम सम्पन्न गरिएको थियो। 2076 साल माघ 25 गते धरानबाट जनकपुर 121 जना पदयात्रीहरूलाई लिई 1 दिनको पदयात्रा सम्पन्न गरिएको थियो। 2076 साल चैत 3 गते नेपालमा कोरोना प्रवेश नगर्दैको अवस्थामा जहाँ नेपालमा कोरोना प्रवेश भएकै थिएन, कोरोनाबाट बच्नको लागि जनचेतना जगाउने उद्देश्यले यस अभियानको तर्फबाट बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाक्टर, मेडिसिन विभागका डाक्टर रोशन छेत्रीद्वारा भिडियो सन्देश प्रस्तुत गरिएको थियो जनचेतनाको लागि। त्यस्तै गरेर 2076 साल चैत 2 गते मुस्लिम विद्यालय धरानका गरिब तथा जेएनदार विद्यार्थीलाई वडाध्यक्ष आशा श्रेष्ठको प्रमुख अतिथिमा शैक्षिक सामग्री वितरण गरेको थियो। साथै गोरिया बस्ती धरान पत्रका सम्पूर्ण विद्यार्थीलाई पत्रका वडाध्यक्ष नरेश हिगारम ज्यूको प्रमुख अतिथिमा शैक्षिक सामग्री वितरण गरिएको थियो। 2076 साल चैत 23 गते कोरोना महामारी प्रकोपको बेलामा भोपालमा रहेका करिब 500 जना बिरामी कुराहरूलाई जहाँ भोपालका वरिपरिका सबै होटल बन्द भएको अवस्थामा यस सेवा अभियानको सक्रिय पहलमा 1 दिनको खाना 500 जना त्यहाँ बिरामी कुराहरूलाई 1 दिनको निःशुल्क खाना खुवाउने काम सम्पन्न गरिएको थियो। 2077 साल जेठ 23 गते विश्व मातृ दिवसको उपलक्ष्यमा करिब 100 जनाको सहभागितामा चर्दु खोलाको पानीको मुहानको सरसफाइ अभियान सम्पन्न गरियो। 2017 साल जेठ 30 र 21 गते हाइडी गाइड तालिम माननीय शान्तिलाल जोशीज्यूको प्रमुख अतिथिमा सांसद विकास कोष 1 नम्बर प्रदेशबाट प्राप्त सहयोगमा हामीले 2 दिने तालिम सम्पन्न 50 जना सहभागीहरूलाई तालिम सम्पन्न गरेको थियो। त्यस्तै गरेर यस संस्थाका कोषाध्यक्ष मित्र हरेन्द्रज्यूलाई म यहाँ आफ्नो आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनुको लागि हार्दिक आमन्त्रण गर्दछु।
सुनसरी फरक समय र स्थानहरूमा सामाजिक उत्तरदायित्व वहन गरी विभिन्न मानव सेवासँग कार्यहरू गरिरहेको सामग्री दिँदैछ। यसै सन्दर्भमा विभिन्न संस्थाहरूसँग सहकार्य गरेर विभिन्न सामाजिक उत्तरदायी कार्यहरू गरिरहेको छ। यस संस्थाले अब 2075-76मा विभिन्न ठाउँहरूमा न्यानो प्रस्ताव पदयात्रा गर्ने, सामाजिक संस्थाहरूसँग सरसफाइ कार्यक्रम सम्पन्न गर्ने, स्वास्थ्य शिविर सञ्चालन गर्ने, जनचेतनामूलक कार्यहरू गर्ने, उल्लेखित कामहरू सम्पन्न गर्नका लागि विभिन्न संस्थाहरू समाजसेवी र सहभागी अभियन्ताहरूसँग सहकार्य गर्दै आएका आमदानी र खर्चको विवरण निम्न प्रकार छ। आमदानी हो यदि पदयात्रा र जनकपुर पदयात्रामा सहभागीबाट उठेको रकम करिब 50,000 100 पदयात्रामा सम्पन्न गर्नका लागि धनकुट महानगरपालिकाबाट 24,625 रुपियाँ मेला आएका छन्। उपमहानगरपालिकाबाट नेपाल भारत मैत्री भ्रमणका लागि डिजल खर्चको लागि 9,370 रुपियाँ आएको छ। सभासद सावित्री जोशीद्वारा सांसद विकास कोषबाट आएकी गाड तालिमको लागि 40,040 रुपियाँ आएको छ। वडा 15बाट न्यानो पुस्तकीकरण कार्यक्रमको लागि 9,850 रुपियाँ आएको छ। वडा 13बाट न्यानो पुस्तकीकरण कार्यक्रमको लागि 5,000 आएको छ। यसै गरी हाम्रो जम्मा आजसम्म आमदानी 1,44,850 रुपियाँ हुन गएको छ। त्यसै खर्चतर्फ जुन हामीले एउटा गोप्रो क्यामेरा किन्ने भनेर हेरेर थाहा गोप्रो क्यामेरा र गिम्बल किन्नका लागि 50,000 हामीले पठाइसकेका छौँ। त्यसै गरी 100 पदयात्रामा 9,000 खर्च भएको छ। नेपाल भारत मैत्री भ्रमण डिजल खर्च 9,370 खर्च भएको छ। हाइकिङ गाइड तालिममा जो 17,300, न्यानो पुस्तकीकरण कार्यक्रममा 14,850 गरी आजसम्मको हाम्रो खर्च 1,05,000 धन्यवाद। केही छ भने भन्नुहोस्। अध्यक्षज्यू र सभापतिको राजे भव्यज्यू अनुपतिमा हाम्रो आदरणीय पासाले सर र आसनबाट हाम्रा आदरणीय भाइ र सम्पूर्ण सेवक अभियानका तपाईँहरूले विभिन्न सामाजिक संस्थामा त काम गरिराख्नु होला। तपाईँले आफ्नो पेसामा आफ्नो व्यवसाय लागिराख्नु भएको होला। तर यो सेवक अभियान भनेको कस्तो भने आफूलाई यो सेवक अभियानले चाहिँ आफ्नो शरीरलाई सुस्त दुरुस्त राख्ने, आफ्नो स्वास्थ्यलाई कसरी राख्नुपर्छ भन्ने सेवक अभियानको मेन उद्देश्य यो थियो। यसैले गर्दा हरेक शनिबार विभिन्न स्थानमा आफ्नो स्वास्थ्यको लागि चेतना गराउनुहुन्छ। त्यसले गर्दाखेरि सेवा अभियानको जुन स्वार्थ छ त्यो आफ्नो व्यक्तिको लागि आफ्नो स्वास्थ्य ठिक हो भने मात्रै सेवा गर्न सकिने भन्ने एउटा आशाले संस्था हिँडेको छ। त्यसै पनि यो सेवा अभियानमा सबै बिस्तारै आबद्ध हुँदै आउनुभएको छ। र मैले यहाँ पत्रकार भाइ पनि हुनुहुन्छ, पत्रकार भाइले भन्दै थिएँ, पत्रकार जोडा पनि म सम्बोधन गर्न चाहन्छु। र धेरै लामो कुरा होइन, यसले विकट एरियामा जहाँ विद्यालयमा न्यानो वस्त्र नपाएर जाडोमा पुगेर पढिरहेको अवस्थामा हामीले सोलुखुम्बुमा, पोखरढुङ्गामा, दिपतेलमा पानी क्रममा म पनि सहभागी पाएँ। र मलाई त्यो देखेर भित्रदेखि नै आफ्ना सदृश्य भएको थियो। त्यसो हुँदा उहाँलाई मैले भनेको छु अन्य विकट एरियामा जाउँ, त्यहाँ न्यानो पानी कहिले छ भन्दा 11 महिनामा जाने सरकारले यो सेवक अभियानलाई यो साधन सभामा र आउने समितिलाई शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य दिएको धन्यवाद। मलाई जिम्मेवारी दिएको छ कि सेवक अभियानले आउँदो दिनमा के कसो कार्यक्रम गर्ने भन्ने कुरामा प्रस्तावित भनेर सचिवज्यूले मलाई भन्नुभयो। यसै विषयमा म आफ्नो केही कुराहरू यहाँ समक्ष राख्न चाहन्छु। सेवक अभियानले विगत केही वर्षदेखि
यहाँ 2072 साल साउन 4 गते स्थापना दिवस यस ब्यानरमा उल्लेख गरिएको छ। तर योभन्दा पहिलेदेखि नै विधिवत रूपमा स्थापना नहुँदाखेरिदेखि नै हामीले विभिन्न सामाजिक कामहरू सेवक अभियानको मार्फतबाट गर्दै आइरहेका थियौँ र गर्दै आइरहेका छौँ। तर यो वर्षदेखि अब एउटा तालिका अर्थात् प्रोपर सेड्युल क्रिएट गरेर हामीले आउँदो दिनमा सामाजिक कार्यहरूलाई अगाडि बढाउने निर्णय भएको छ, जसअनुसार मलाई भर्खरै दिएको चाहिँ यो सेवक अभियानका आगामी वर्षका कार्यक्रम भन्ने एउटा चार्ट मेरो अगाडि छ। म यहाँ सरसरी यहाँको अगाडि वाचन गर्न चाहन्छु। जसअनुसार नम्बर 1, प्रत्येक वर्षको साउन 4 गते स्थापना दिवस अर्थात् साधारण सभा त अन्य पनि हुन सक्छ, तर स्थापना दिवसको अवसरमा विशेष साधारण सभा हामीले गर्ने हुने छ। त्यस्तै 2 नम्बरमा प्रत्येक शनिबार स्वास्थ्यका लागि आन्तरिक पदयात्रा। 3 नम्बरमा प्रत्येक महिनाको दोस्रो शनिबार 1 दिने नगर बाहिर पर्यटकीय स्थलको भ्रमण गर्ने। नम्बर 4, प्रत्येक वर्षको एक पटक बृहत पदयात्रा सञ्चालन गर्ने। नम्बर 5, प्रत्येक वर्षको एक पटक बहुदिने स्वदेश तथा विदेश पदयात्रा गर्ने। प्रत्येक वर्षको जुन 5 मा विश्व वातावरण दिवस मनाउने। प्रत्येक वर्षको सेप्टेम्बर 27 मा विश्व पर्यटन दिवस मनाउने। वर्षको 1-2 पटक स्वास्थ्य शिविर सञ्चालन गर्ने। वर्षको 2 पटक सामुदायिक विद्यालयहरूमा न्यानो वस्त्र शैक्षिक सामग्री वितरण गर्ने। घटस्थापनाको दिन धार्मिक स्थलहरू सरसफाइ गर्ने। वार्षिक रूपमा प्रशिक्षण, तालिम, अन्तर्क्रिया जस्ता कार्यक्रम गर्ने। प्राकृतिक प्रकोप, आपतकालीन अवस्था एवं धार्मिक तथा सामाजिक कार्यक्रमहरूमा स्वयंसेवक परिचालन गर्ने र परिस्थिति अनुरूप मानव सेवामा आधारित समस्याहरूको पहिचान गरी आवश्यक समाधानका लागि समाधान पुर्याउने र जय सेवक। आगामी वर्षमा हामीले सेवक अभियान धरानको तर्फबाट के कस्तो प्रकारको पदयात्राहरू समावेश गर्ने गराउने भन्ने विषयमा केही विवरण र 1 वर्षको प्याकेजलाई नै हामीले यहाँ तयार गरेको छौँ, जुन यस प्रकार रहेको छ। सेवक अभियान धरानद्वारा सञ्चालित स्वास्थ्यको लागि पदयात्रा हाइकिङको विवरण र सर्वप्रथम हामीले विवरणमा हाइकिङलाई डिभाइड गरेको छौँ। हाइकिङलाई डिभाइड गरेर हाइकिङको 4वटा भेराइटी प्रकारमा हामीले 4 प्रकारको हाइकिङलाई समावेश गरेको छौँ र यस प्रकारमा पनि हामीले बेसिक, आउटिङ, फेरि बेसिक र लास्टमा अन्तिममा गएर एडभान्समा लिएको छौँ र यो एडभान्स, बेसिक, आउटिङलाई कुन समयमा, कुन चाहिँ हप्ताको कति समयसम्म हामीले कभर गर्नुपर्ने भन्ने विषयलाई पनि यहाँ उल्लेखित गरेको छौँ। साथै यस प्रत्येक प्रकारको हाइकिङमा आमन्त्रित सहभागी र हाइकिङमा हामीले कस्तो खालको मनोरञ्जनात्मक क्रियाकलापहरू गर्न सक्छौँ भनेर यसलाई पनि हामीले समावेश गरेको छौँ र पदयात्रा हुने दिन प्रत्येक महिनाको पहिलो शनिबार स्टार्टिङ अफ द मन्थ हामीले बेसिक दिएको छौँ र यो बेसिक हाइकिङ हामीले 4 आवर्सको टाइम कभर गर्नेछौँ, 4 घन्टाको र यो समय बिहान 6 बजे स्थानीय हाम्रो सिंहदेवी चौकबाट सुरु भएर हामीले पदयात्राको विदायसम्म 4 घन्टाको हुनेछ र यो 4 घन्टाको समय बिहान 6 बजेदेखि 10 बजेसम्म रहनेछ र यहाँ यस बेसिक हाइकिङमा आमन्त्रित सहभागी प्रत्येक महिनाको पहिलो शनिबार हुने बेसिक हाइकिङमा स्वास्थ्य, वातावरण, टुरिज्म विशेषज्ञहरूबाट कोही एकलाई हामीले लिनेछौँ। त्यो भन्नुको मतलब प्रत्येक बेसिक हाइकिङमा हामीले कुनै महिनामा स्वास्थ्य विशेषज्ञलाई लिनेछौँ, कुनै महिनामा हामीले वातावरण विशेषज्ञलाई लिनेछौँ र कुनै महिनामा हामीले टुरिज्म विशेषज्ञलाई लिनेछौँ। र दोस्रो पदयात्रा प्रत्येक महिनाको दोस्रो शनिबार रहनेछ, जसलाई हामीले आउटिङ भनेर प्रकार दिएको छौँ। यो आउटिङ धरानदेखि बाहिरको रहनेछ। प्रत्येक महिनाको दोस्रो शनिबार धरानदेखि बाहिरको आउटिङ रहनेछ र यस आउटिङमा आमन्त्रित सहभागी
कोही हुनु पनि सक्छन् या नहुनु पनि सक्छन् र यसमा हामीले किन हामीले आउटिङ गर्छौँ भनेर यसको विश्लेषणमा निकाल्दाखेरि आन्तरिक पर्यटनको प्रचार प्रसार भनेर टपिक्सलाई लिएको छौँ। यसमा हामीले नगरपालिकासँग पनि कुरा गरिसकेको छौँ र उहाँले पनि हामीलाई सपोर्टिभ नै कुरा गर्नुभएको छ र नगरपालिकासँग हामी टाइप भएर हाम्रो धरानको आन्तरिक पर्यटनलाई हामीले धरानदेखि बाहिर लगेर प्रचार प्रसार गर्नेछौँ। र तेस्रो, प्रत्येक महिनाको तेस्रो शनिबार फेरि हाम्रो बेसिक हाइकिङ हुनेछ, जुन पहिलाको जस्तै 4 घन्टाको रहनेछ। यो 6 बजेदेखि 10 बजेसम्मको रहनेछ र यो हाइकिङलाई हामीले मनोरञ्जनात्मक पदयात्रा भनेर शीर्षक दिएको छौँ। यसलाई हामीले कसरी मनोरञ्जनात्मक बनाउँछौँ भन्दाखेरि हामी जब एप्पल ब्रेकमा जान्छौँ, आजसम्मको हामीले काममा कालदेखि आजसम्मको हामीले 132औं पदयात्रा हामीले कम्प्लिट गरिसकेका छौँ र 132औं पदयात्रासम्म हामीले हरेक एप्पल ब्रेकमा गएर हामीले एप्पल खाने रेस्ट गर्ने गरेको छौँ र अब चाहिँ हामीले त्यो एप्पल ब्रेकमा चाहिँ हामीले मनोरञ्जनात्मक गेमहरू खेल्नेछौँ। र कस्तो खालको गेम भन्दाखेरि हामी 40 जना हाइकर्सहरू हामीसँग हुन्छ भनेर हामीले गेस गरिसकेपछि हामी घरबाट एउटा चिट बनाएर लान्छौँ र त्यो चिट हामी तपाईँहरूको समक्षमा छर्छौँ र तपाईँहरूले टिप्नुपर्ने हुन्छ र त्यसमा जे इभेन्ट्स छ त्यो इभेन्ट्सलाई तपाईँहरूले कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यस्तो खालको गेमहरू र अहिलेको सेल्सलाई इम्प्लिमेन्ट गर्ने एउटा गेमहरू छ है, त्यस्तो खालको गेमहरू हामी समावेश गर्नेछौँ। यो रहेको बेसी प्रत्येक महिनाको तेस्रो शनिबार र अन्तिममा रहेको छ प्रत्येक महिनाको अन्तिम शनिबार एडभान्स हाइकिङ रहनेछ, जुन एडभान्स तपाईँहरू सबैलाई एडभान्सको बारेमा नलेज छँदैछ। यो एडभान्स हामीले बिहान 6 बजेदेखिको दिउँसो 1 बजेसम्म 7 घन्टाको हाइकिङ हुनेछ र यो हाइकिङलाई हामीले एडभान्समा पनि एउटा शीर्षक दिएको छौँ, जसलाई हामी प्रतिस्पर्धात्मक पदयात्रा भनेर लिएको छौँ। अब यसमा प्रतिस्पर्धात्मक कसरी हुन्छ त, कसरी कम्पिटिसन हुन्छ त हाइकिङ जाँदाखेरि भनेर तपाईँलाई क्वेसन भइरहेको छ भने यसलाई चाहिँ हामीले बिहान स्टार्टिङ पोइन्ट सिंहदेवी चोकबाट हाइकिङ सुरु भएपछि एडभान्समा हामी लगभग 1 घन्टा 1.5 घन्टा हिँडिसकेपछि मात्रै हामी ब्रेक गर्छौँ र त्यो 1 घन्टादेखि 1.5 घन्टाको समयसम्म तपाईँहरूले हिँड्नु हुँदाखेरि कस्तो खालको फोटोहरू खिच्नु भयो त, फोटोग्राफीमा पनि हामी कम्पिटिसन गराउँछौँ, चाहे त्यो मोबाइलमा होस् चाहे त्यो क्यामेरामा होस्। र हामीले हिँड्दाखेरि प्लान्ट्सहरू देख्छौँ, हिँड्दाखेरि हामीले प्लान्टहरू देख्छौँ, विभिन्न परिकारहरू देख्छौँ र त्यसलाई पनि हामीले कलेक्सन गरेर एप्पल ब्रेक हुँदाखेरि चाहिँ हामीले त्यसलाई प्रस्तुत गर्नेछौँ र प्रस्तुत गर्दाखेरि जसको उत्कृष्ट हुनेछ उहाँलाई हामी अन द स्पोट त्यहीँनिर हामी पुरस्कार पनि वितरण गर्नेछौँ। म यो सेवा अभियानमा कार्यक्रमहरूमा धेरै कार्यक्रमहरूमा सम्बन्धित नभए पनि केही कार्यक्रमहरूमा म पनि सहभागी भएको छु। राजीवले सेवा अभियान सुरु गर्दाखेरि नै मसँग केही सरसल्लाह गर्नुभएको थियो र त्यति बेला सुरुवात गर्दाखेरि विशेष गरेर स्वच्छ धरानको परिकल्पना थियो। त्यो भौगोलिक हिसाबले मात्रै स्वस्थ होइन, मानसिक हिसाबले पनि धराने जनताहरूलाई स्वस्थ बनाउने सङ्कल्प सुरुमा लिएको थियो। तर छिटै नै यसले आफ्नो कार्यक्षेत्र धेरै विस्तार गरेको मलाई धेरै खुसी लाग्यो। हामीले एउटा पढेका थियौँ, धेरैले बुझ्नुहुन्न, म अर्थ बताउँछु। एकछिन मुहुर्तम अति जीवेत नर शुक्लेन कर्मणा भनिन्छ शास्त्रले। मान्छे एक पल बाँच्छ तर स्वच्छ भएर सफा भएर बाँच्छ। त्यो स्वच्छता र सफाइ भनेको के हो भन्दा सेवा ही परमो धर्म, सेवा हो। अहिलेको युगमा सेवा गर्ने मान्छे विरलै पाइन्छ। राजनीति त तपाईँलाई थाहा छँदैछ, राजनीति जनताको सेवाका लागि हो। तर राजनीति आज उद्योग भएको छ, राजनीति आज व्यवसाय भएको छ। भ्रष्टाचारका कुरा कति गर्छ, मैले साथीसँग रेडियो सुन्नुहुन्छ, कति बेरोजगार
तर तपाईँहरूले त्यो बाटो छोडेर सेवा गर्ने जुन प्रण गर्नुभएको छ यो अत्यन्तै अभिनन्दनीय सत्कर्म हो, पुण्य कर्म हो। त्यसका लागि यहाँलाई हार्दिक बधाई। अघि मैले कुरा निकाले राजीव भाइले सुरु गर्दाखेरि नागरिक सेवक अभियान धरानमा राख्या, धरानमा जन्मियो, तर यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय सन्दर्भ लियो। मिरिकसम्म पनि पुग्यो, सोलुखुम्बु पुग्यो, दिग्देल पुग्यो, पोखरढुङ्गा पुग्यो। धरानको नजिकैको मात्रै होइन, धरानभन्दा टाढा पनि उसले आफ्नो सेवा समर्पित गरेको पाइयो। खास गरेर स्वास्थ्य क्षेत्र, सरसफाइ क्षेत्र, वस्तु विपन्नहरूलाई वस्त्र प्रदान गर्ने त्यो क्षेत्र, अनि विद्यार्थीहरूलाई स्वेटर टोपी वितरण गर्ने, विपन्नहरूलाई नगद र खाद्यान्न पनि वितरण गर्ने, खाना खुवाउने, स्वास्थ्य तालिमहरू दिने, विभिन्न शिविरहरू सञ्चालन गर्ने, पदयात्रा पुरा विस्तारमा पुरा दुनियाँहरू विभिन्न क्षेत्रमा जुन कार्य गरिरहेको छ त्यो अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै महिमामय भन्ने मलाई लागेको छ। यस्तो कार्यक्रममा मलाई यहाँ हेर्दाखेरि थोरै मान्छे देखियो, मान्छे धेरै हुँदैन सेवा गरेर, सेवा गर्ने मान्छे धेरै हुँदैनन्, थोरै हुँदैन, 2जना भए पनि यो पर्याप्त हो। त्यसमाथि पनि अहिलेको युगमा कस्तो छ भने नारै छ, जाति धर्म समूह सम्प्रदायभन्दा पहिले मानव बन्ने प्रण गर्यो। अहिले जातीयताको कुरा बढ्यो, विभिन्न जातीय सङ्घ संस्थाहरू बनेका छन्, उनीहरूले आफ्नो जातिका मानिसहरूको सेवा गर्छ। त्यो ठिकै छ, त्यो गलत कुरा म भन्दिनँ, तर त्योभन्दा माथि तपाईँहरूले उठ्नु प्रण गर्नुभएको। यसकारण पनि तपाईँहरू बधाईका, धन्यवादका पात्र हुनुहुन्छ। एउटा मान्छे बन्ने कठोर सङ्कल्पसँग यात्राशील हुनुहुन्छ, पद यात्रा मात्रै होइन, जीवनको यात्रामा यात्राशील हुनुहुन्छ। यसका लागि हार्दिक धन्यवाद दिन्छु र यो पवित्र कर्ममा मलाई प्रमुख अतिथिको रूपमा सम्मान जुन दिनुभयो त्यसप्रति यो सेवक अभियानका सम्पूर्ण मित्रहरू, अध्यक्ष राजीवहरूलाई लगायत सबैलाई सबैप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै बिदा हुन्छु। जय सेवक। देश सेवकको न्यायमा अभियान सेवक अभियान विगत 6 वर्षदेखि यो धरानको धारातोडमा आफ्नो सामर्थ्यले सक्दो सहयोग गर्दै स्थापित भइरहेको एउटा संस्था आज 6 वर्षसम्म आइपुग्दाखेरि यति साथ सहयोग गर्नुहुने सम्पूर्णलाई म धेरै धन्यवाद दिन चाहन्छु। र त्यतिकै सहयोगले मात्र यहाँसम्म आइपुगेका हामी आफूले आफ्नो सामर्थ्य आएको छैनौँ, सबैको साथ सहयोग आइपुगेको छौँ र उहाँहरूसँग सेवक अभियान सधैँ पनि भन्नु यहाँ धर्ममा मात्र सीमित नराखिकन अब हामी प्रदेश नम्बर 1 का विभिन्न क्षेत्रहरूमा पनि गएर जहाँ गरिबीहरू, जहाँ दुखीहरू छन्, जहाँ न्यानो वस्तु पनि नपाएर स्कुल विद्यालयहरू बगिरहेको अवस्था हामीले बुझेर गर्दै हामीले यो सालसम्म हामीले वितरण गऱ्यौँ। धेरैवटा कार्यक्रमहरूको तपाईँले विवरण पनि सक्नु होला र विगत वर्षहरूको कार्यक्रम पनि तपाईँले थाहा पाउनु होला। अब हामी कार्यक्रम गर्छौँ र पहिले जस्तै योभन्दा अगाडिको विगत वर्षका जस्तै अब हामी कार्यक्रम सेड्युलै तयारी गरेर अब त्यो त्यसरी मतलब कार्यपालिका सबै कार्यक्रमहरू गर्दैछौँ। योभन्दा अगाडि हामीले मनसेन गऱ्यौँ, के गर्दा ठिक हुन्छ, के गर्दा र हामीले अब चाहिँ हामी 4वटा विषयलाई हामी पक्रेछौँ। स्वास्थ्य, वातावरण, पर्यटन र शिक्षा, यो 4वटा विषयलाई लक्षित गरेर हामी कार्यक्रमहरू गर्दैछौँ अब भविष्यमा। र योभन्दा अगाडि रहेका सम्पूर्ण कार्यक्रमहरू बारे थाहा पाएर तपाईँले गरिदिनुभयो, धन्यवाद। र आज यो कार्यक्रममा हाम्रो भौतिक ऐन लगायत अतिथि
यो आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम अहिलेको लागि यो पहिलो सत्र कार्यक्रम स्थगित गर्दै फेरि पुनः अब म यो अहिले नयाँ 11 समितिको नाममा ध्यान दिन्छु। राजीव हलवाई ममता पौडेल, हरेन्द्र कुमार, अफात शर्मा, हरेन्द्र केन्जोङ, माया राई, मातृका नेपाल, दीप नारायण श्रेष्ठ, लक्ष्मी सीतापति, कमल गोयल र राम तामाङ। अब यो बाँकी जुन अहिले यहाँबाट छुट्टीको साथीहरूलाई हामीले विभागीय जिम्मा दिएर संयोजन बनाएर समेटेर पदलाई सदस्य बनाउने थियौँ। पदलाई सदस्यको पनि हामीले यो कार्य समितिको बराबरै अधिकार हुने भएकोले गर्दाखेरि फेरि तपाईँहरूलाई जुन छुट्टीबाट अहिले त्यो अरूलाई आफ्नो आफ्नो योग्यता अनुसार जिम्मेवारी दिएर पदलाई सदस्य बनाएर बोर्ड मेम्बर हुने हुनेछ। अब जिम्मेवारीको कुरा, जिम्मेवारीमा के भने राजीव हलवाई अध्यक्ष नभएको प्रचारित भएको छ, ममता पौडेल उपाध्यक्ष, हरेन्द्र कुमार शक्ति भनुकी महासचिव, अफात अहमद शक्ति होइन, हरेन्द्र केन्जोङ कोषाध्यक्ष, माया राई जनसम्पर्क अधिकारी, मातृका नेपाल प्रवक्ता, दीप नारायण श्रेष्ठ मुख्य संयोजक, लक्ष्मी सीतापति, कमल गोयल अर्थ विभाग प्रमुख र राम तामाङ देखिरहनु भएको सबैले राम तामाङको जिम्मेवारी सबैले राम तामाङलाई प्राविधिक क्यामेराम्यानको जिम्मेवारी र यसबाहेक हामीले यो समितिको बाहेक पदयात्रा संयोजक अमित थापा दिदी सरलाई मैले पनि घोषणा गरेर फेरि पुनः घोषणा गर्दैछौँ। अमित थापा सरलाई चाहिँ पदयात्राका संयोजक र अरू संयोजकहरू अघि मैले भने अरू संयोजकहरू चाहिँ पदमा सदस्य हुनेछ। यो तपाईँले चाहिँ पिक्चर नदेखाउनु होला कि हामीलाई यो पोलिटिक्स साथमा हेऱ्यो त्यसले हामीलाई चिन्ता नहुन्छ। जस्तै हामीले अब दुःखको साथमा भन्छौँ फेरि हामी संयोजक बनाएको मामला पनि समेट्ने प्रयास गर्छौँ। भोट पाइसक्नु भएको छ, तपाईँले भोट दिनुभयो, तपाईँले थप्पडी बनाएपछि उहाँले भोट पाउनुभयो। हुन चाहिँ यो भोटिङ सिस्टममा जानुपर्ने हो। तर अब हामीले पुरानै शैलीमा गर्दा पनि पास भएपछि चाहिँ अब मान्यता प्राप्तले हुनुभयो। अब चाहिँ पहिलेभन्दा अझ डह्रो अध्यक्ष अब हामीले पायौँ। उहाँलाई अध्यक्ष पाएकोमा गर्व गर्दै अब हामी सबैजना उहाँसँग जोडिनुपर्ने अवस्था छ। संस्थालाई जोड्नुपर्छ, संस्थाका गतिविधि कार्यक्रम विभिन्न कुराहरूलाई एक्सप्लेनेसन गर्दै जनताको सेवामा हामी समर्पित हुनुपर्ने कुरा दोहोऱ्याउँदै म सम्पूर्ण साथीहरूलाई प्रभुसँग यहाँ बोलाउँछु। आफै यहाँहरू सबै पालो पालो आइदिनुको लागि म अनुरोध गर्दछु। र त्योभन्दा पहिले म यस कार्यक्रमका चिफ कोअर्डिनेटर दीप नारायण श्रेष्ठज्यूलाई अब यहाँलाई कस्तो लागेको छ र भोलिको दिनमा कसरी अगाडि बढाउने यो विभिन्न विभागका समितिहरूलाई मैले कसरी समेट्ने भन्ने कुरो भिजन उहाँले बनाउनु हुनेछ। र आज आफू चिफ कोअर्डिनेटरमा मनोनित भएको अवस्थामा उहाँलाई के लागिरहेको छ, आजको पदाधिकारीको जुन हामीले छनौट गरेका छौँ यसको विषयमा र आफ्नो भनाइ रक्दै राखिदिनुको लागि म आदरणीय मित्र दीप नारायण श्रेष्ठज्यूलाई यहाँ आमन्त्रित गर्दछु। मलाई आज सेवक अभियानको कोर कमिटी मेरो आज दिनलाई माथि हलवाईज्यूले चाहिँ एउटा मलाई भिडियो दिनुभएको छ, जिम्मेवारी दिनुभएको छ। एउटा विश्वासका साथ मैले यो 3 वर्षको कार्यकालमा यो काम गर्न सक्षम छु भनेर एउटा जुन किसिमको एउटा भावनाले उहाँले मलाई सोचेर यो पीडा दिनुभएको छ। म उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। मेरो काम एकदम निगरानी हुनेछ, मेरो काम स्टेट हुनेछ। म कुनै अरू जस्तो व्यक्ति होइन। मेरो एक कुरा एक हरफको म फलो गर्ने मान्छे हो। म कुनै रुल्स र रेगुलेसनलाई फलो गर्ने मान्छे हो। घोषणा गर्दै यो कार्यक्रम सहमत भएको घोषणा गर्दैको लागि म आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। अब यस कार्यक्रम आज यो जुन कार्यक्रम हामी आइरहेको र एउटा जानकारी पनि
फैमिलीहरू यो कर्मीहरूले आजको दिनसम्म कार्य समिति बाहेकहरूलाई सदस्यता वितरण गरेका छैनौँ। अब केही दिनमा हामी आजीवन सदस्य वितरण गर्दैछौँ। यही मान्छेहरूको लागि हामीले अहिलेसम्म प्रत्येक मान्छेहरूलाई यो पर्सेन्ट काममा भक्तहरूलाई चाहिँ 20% लागि हामी आजीवन सदस्य बोल्दैछौँ। इच्छुकहरूले भोलिदेखि सम्पर्क राख्दछ। अनुरोध गर्दै यो कार्यक्रममा आइदिनु भएको सबै कार्यक्रममा आइदिनु भएकोमा सम्पूर्ण अतिथि अगाडि सहभागीहरूलाई धन्यवाद दिँदै यो साथ सहयोग पाउनेछ भन्ने आशा राख्दै यो आजको कार्यक्रम समाप्त होस्। धन्यवाद।